नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभिन्यूज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबरभित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, मुलुकको अर्थतन्त्र थेग्ने निजी क्षेत्र हो। आर्थिक उदारीकरण र निजीकरणको युग सुरु भएपछि निजी क्षेत्रको लगानी धेरै छ। निजी क्षेत्रले उत्पादन र रोजगारीमा ठूलो योगदान दिएका छन्। तर मुलुकको अर्थतन्त्र धान्ने यिनै उद्योगी र व्यवसायी यति बेला बैंक ब्याजको आतंकले त्राही-त्राहीमा छन्। बजारमा तरलताको अभाव छ। लगानी योग्य रकमको अभाव मात्रै होइन, बैंकहरूले ब्याज दर कसदै लैजाँदा उद्योगी व्यवसायी सङ्कटमा छन्। नीतिगत निर्णय गर्ने अर्थ मन्त्रालय चुप छ। उता राष्ट्र बैंकले नियमनकारी भूमिका निर्वाह नगर्दा व्यवसायी चौपटमा मात्रै छैनन्। यही सङ्कट रहे भोलिको अर्थतन्त्र के होला भन्ने प्रश्न लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। राष्ट्र बैंक भनिरहेको छ यो ब्याजको समस्या क्रमशः सुधार हुन्छ। तर वाणिज्य बैंकहरू भने ब्याज दर वृद्धि गरिरहेका छन् निरन्तर। पछिल्लो समय बैंक ब्याज दर 12 देखि 18% सम्म पुगेको छ। तर माग र आपूर्तिको आधारमा बजारले ब्याजको तय गर्ने राष्ट्र बैंकले बताउँदै आएको छ। यद्यपि अर्थविदहरू भनिरहेका छन् नीतिगत सुधार गर। तर राष्ट्र बैंकले नीतिगत सुधारमा चासो पटक्कै देखाएको छैन ब्याज दर वृद्धिको विषयमा। नीतिगत सुधार भन्दा टालटुलमै राष्ट्र बैंक, तरलता अभावले चौपट बन्यो बजार। अर्थविदहरू भन्छन् बजारमा तरलता अभाव देखिनु सरकारको नीतिगत समस्या नै हो। उनीहरू थप्छन् सरकारले यसको तत्काल समाधानका लागि सरकारी ढुकुटीमा रहेको 256 अर्ब मुद्रालाई बजारमा प्रवाह गर्नुपर्छ। यसको साथै सरकारले दिँदै आएको सरकारी अनुदान लक्षित क्षेत्रमा खर्च भएको छ या छैन यसतर्फ पनि राज्यका जिम्मेवार हुनुपर्थ्यो। यसतर्फ पनि उनीहरू बेखबर छन्। मूलत अनुदान खर्चको पारदर्शिताप्रति राष्ट्र बैंक पनि उत्तिकै बेखबर छ। केन्द्रीय बैंक समेत रहेको राष्ट्र बैंकले यसको नियमन गर्नुपर्ने थियो। तर राष्ट्र बैंकले यस विषयमा ध्यान दिएको पाइँदैन। बजारमा यस्तो भयावहको अवस्था आउँदा पनि उसले खास गरी नीतिगत सुधारमा ध्यान दिनुपर्ने थियो। यसतर्फ राष्ट्र बैंकको पाइलो सरेको छैन। राष्ट्र बैंकले नीतिगत सुधार गर्ने हो भने यो समस्याको हल हुने बताउँछन् पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। अहिले सबै ब्याजको लागि ब्याङ्कहरूले गरिरहेका छन् र जसले गर्दा ब्याज बढाउने र पैसाको अभाव भएर ब्याङ्कमा ब्याज पनि बढिरहेछ। जसले गर्दाखेरि मध्यम खालका र अनि यो साना व्यवसायलाई यसले असर निश्चय पनि परेकै हो। अब यति बेला केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिलाई नै समीक्षा गर्नुपर्छ। मौद्रिक नीतिमा जुन कर्जा विस्तार छ 12.6%लाई कमसेकम 16% सम्म गर्दै हुन्छ। कर्जा विस्तार साह्रै नगर्ने नै छ, नभएकै जस्तो छ। कर्जा विस्तार एकदमै टाइट भयो। टाइट हुनु पर्थ्यो अहिले, तर टाइट भयो, एकदम बढी भयो। र त्यसमा मुद्रा पर्दा पनि 12%, कमसेकम त्यसलाई 15%सँग गरिदियो भने केही हदसम्म पैसा बजारमा जान्थ्यो। त्यसले गर्दाखेरि यसमा परिवर्तन गरिदिने र अर्को चाहिँ नि सिडी रेसियोमा केही लचकता गरिदिने, टाइट रूपमा सिडी त्यो गऱ्यो भने केही पैसा मजाले बजारमा जान सक्छ भने। अनि अर्को ब्याङ्क दर जुन छ 8.5 छ, 8.5 अलिकति घटाउन पनि सकिन्छ। जसले गर्दाखेरि चाहिँ नि केही हदसम्म सहजता पनि आउँछ ब्याङ्क दर घटाउँदाखेरि। पूर्व गभर्नर डाक्टर नेपालका अनुसार विश्वव्यापी मान्यता कतै नभएको हामी कहाँ छ। जुन हाम्रो नीतिगत अभ्यास उल्टो छ, जहाँ बजारको पैसा उठाएर सरकारको ढुकुटीमा राख्ने गरिन्छ। जुन अभ्यास र परिपाटीले यस्तो विकराल समस्या आएको हो। यति मात्रै होइन, बजारमा देखिएको तरलता अभाव भनेको सरकारले पुँजीगत खर्च गर्न नसक्नु मूल कारण हो। किनभने बजारमा मुद्राको प्रवाहको सबैभन्दा ठूलो माध्यम निर्माण क्षेत्र हो। गएको साल 2078 चैत मसान्त यता निर्माण आयोजनामा अर्बौं भुक्तानी
थन्किएको छ, जहाँ करिब 30 अर्ब भन्दा बढी रुपैयाँ भुक्तानी रोकिएको छ। यति ठूलो भुक्तानी बाँकी रहँदा बजारमा रकमको अभाव देखिएको हो। चालु आर्थिक वर्षको 2 महिनाको तथ्याङ्क हेर्यो भने जम्मा 5 अर्बको मात्रै पुँजीगत खर्च भएको देखिन्छ। चालु बजेटमा विनियोजित बजेट 4 खर्ब पुँजीगत खर्च गर्ने भनिएको छ। सरकारले पुँजीगत खर्च गर्न नसकेकै कारण बजारमा रकमको समस्या आएको निर्माण व्यवसायी दावी गर्छन्। नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष एडी लामा भन्छन्, सरकारकै कारण बजारमा समस्या आएको हो। हरेक दिन जस्तो नि ब्याज बढिरहेको छ, हरेक महिना जस्तो ब्याज बढिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो साथीहरू चाहिँ ठुलो पीडामा हुनुहुन्छ। एउटा त काम गर्न नपाइरहेको अवस्था, एउटा चाहिँ वर्किङ सिजन छैन, त्यो माथि अब नेपाल सरकारले नै खोला नालामा चाहिँ मिसिन हाल्न नपाउने, यी सबै कारणले गर्दा अत्यन्त चाहिँ पीडा भएको हुनाले अहिले हामीले चाहिँ एउटा खास चाहिँ राष्ट्र ब्याङ्कलाई हाम्रो चाहिँ के हुनु त भन्दाखेरि चाहिँ नि यसरी ब्याङ्कलाई निर्देशित गर्नु पर्यो। जुन गाह्रो भएको बेलामा चाहिँ व्यवसायहरूले स्याप्ने भन्दा पनि तपाईँलाई चाहिँ त्यो चाहिँ जनपीडामाथि पीडा थप्ने भन्दा पनि यस्तो अवस्थामा चाहिँ अलिकति चाहिँ राष्ट्र ब्याङ्कले पनि अलिकति चाहिँ सहज वातावरण बनाइदिनु पर्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। अहिले जति पनि साथीहरूले आन्दोलन सुरु गर्नुभएको छ त्यो चाहिँ बाध्यताको उपज हो। किनकि हुन त अब ब्याङ्कहरूले चाहिँ त्यो हामीलाई चाहिँ पहिला नै टर्म्स एन्ड कन्डिसनमा थिचाएको त हुन्छ, तर थिचाएको छ भन्दैमा तपाईँको चाहिँ त्यसरी चाहिँ अनावश्यक रूपमा चाहिँ अत्याधिक चाहिँ ब्याङ्कको ब्याज बढाउनु चाहिँ गलत हो। तर यो तर्कमा भने राष्ट्र बैङ्क सहमत छैन। बैङ्कमा देखिएको चरम तरलताको अभाव अन्य कारण भएको देखाउँछ। समस्या नीतिगत भए पनि राष्ट्र बैङ्क तरलताको मुख्य कारण डलर सञ्चितमा कमी, बजारमा मूल्यवृद्धि भएको दावी गर्छ। राष्ट्र बैङ्कले भने जस्तै यी कारणहरू पनि नभएका भने होइनन्, तर मूल विषय भनेको नीतिगत समस्या हो। नीतिगत समस्याको हल गर्ने दायित्व स्वयं राष्ट्र बैङ्कको पनि हो। यति मात्रै होइन, अर्थ मन्त्रालय र राष्ट्र बैङ्क बीचको समन्वयबाट समस्याको निवारण हुन सक्छ। तर यी निकायका पात्रहरूबीच आपसी विवादको तुस अझै देखिन्छ। यसको मार नेपाली अर्थतन्त्रले भोग्न विवश छ। जुनसुकै समस्याको समाधान पनि नीतिगत सुधारबाट सम्भव हुन्छ, तर राष्ट्र बैङ्कका अधिकारीहरू भने यस विषयमा खासै बोल्न चाहँदैनन्। उनीहरू बजारमा मूल्य वृद्धि भएका वस्तु तथा सेवाको खरिदमा कमी आउँछ, त्यसले गर्दा पनि तरलता अभाव देखिएको तर्क गर्दै आएका छन्। राष्ट्र बैङ्कका गभर्नर डाक्टर गुणाकर भट्ट भन्छन्, डलर सञ्चितमा गिरावट र बजारमा अस्वाभाविक मूल्य वृद्धिले नै समस्या आएको हो। यो समस्या लामो समयसम्म रहँदैन। राष्ट्र बैङ्क चाहिँ अहिलेको अर्थतन्त्रको अवस्थालाई कसरी सम्हालेर लान सकिन्छ भन्ने विषयमा गम्भीर छ। आजका दिनमा पनि हामीले हेर्दाखेरि हाम्रो विदेशी विनिमय सञ्चितमा एक प्रकारको दबाब छ। यो 1 वर्ष अगाडिदेखि दबाबमा थियो। राष्ट्र बैङ्कले विभिन्न नीतिगत उपायहरू अपनायो। त्यसै गरी नेपाल सरकारले पनि कतिपय वस्तुहरूको आयातलाई नियन्त्रण गर्यो। त्यो सबैको प्रतिकूल स्वरूप आज हाम्रो चाहिने विदेशी विनिमय सञ्चित एउटा सुविधाजनक स्तरमा हामीले राख्न सकेका छौँ, धेरै खस्किन पाएन। यो अवस्थामा हामीले ब्याज दरको विषय जुन छ यो बजारसित सम्बन्धित छ। अन्तर्राष्ट्रिय परिस्थितिका कारणले पनि ब्याज दर बढिरहेको छ। बजारमा तरलताको अभाव छ। किन तरलताको अभाव हो भनेर भन्दा हाम्रो आयात उच्च बढ्यो। आयात उच्च बढ्नुको कारण भनेको खालि हाम्रो माग मात्रै बढेको होइन, अन्तर्राष्ट्रिय बजारमा मूल्य पनि बढ्यो। जस्तो पेट्रोलियम पदार्थको मूल्य त्यत्तिकै माथि गयो। अन्य कतिपय कच्चा पदार्थको मूल्य पनि अन्तर्राष्ट्रिय बजारमा बढ्यो। अत्यन्त हामीलाई नभई नहुने खाद्य पदार्थको पनि मूल्य बढ्यो। र त्यो सबै मूल्य वृद्धिको असर केमा देखियो त भनेर भन्दा हाम्रो आयातमा पर्यो। र त्यो आयात जुन हिसाबबाट बढ्यो हाम्रो गत आर्थिक वर्षमा 19 खर्ब 20 अर्ब यसले बजारमा तरलताको स्थितिलाई दबावमा राख्यो। र तरलताको स्थिति दबावमा गइसकेपछि स्वाभाविक रूपमा के भयो त भनेर भन्दा ब्याज दर चाहिँ माथि गएको अवस्था। तथापि ब्याज दर चाहिँ धेरै माथि नजाओस्, विभिन्न क्षेत्रका विभिन्न वर्गका मान्छेहरूले ब्याङ्कबाट ऋण लिएका हुन्छन्, उनीहरूको ऋणको व्यवहार चाहिँ नबढोस् भनेर राष्ट्र बैङ्कले केही संयमता केही नीतिगत उपायहरू पनि अपनाएको छ। बजारमा रकमको चरम अभाव छ, तर यता बैङ्कहरूको पनि बैङ्क भएको राष्ट्र बैङ्क भने मौन छ। बैङ्क ब्याज दरको मारमा उद्योगी व्यवसायी परेका छन्। अस्वाभाविक महँगाई र अस्वाभाविक ब्याज दर वृद्धिले उद्योगी र व्यवसायीको लगानी चौपट भएको छ। उद्योग व्यापारको सटर लगाएर
भाग्नुपर्ने अवस्थामा मात्रै छैनन्, बैंकको ब्याज तिर्न नसकेर केही समय अघि काठमाडौँ न्यू रोडका व्यवसायीले आत्महत्याको बाटो रोज्नु परेको थियो। यति भयावह र विकराल अवस्था आउँदासम्म पनि सरकार कानमा तेल हालेर बसेको छ। राष्ट्र बैंक मनपरी ब्याज असुल्ने बैंकहरूलाई नियमन गर्न आनाकानी गरिरहेको छ। सरकार र राष्ट्र बैंकको यो रहस्यमय भूमिकाले कतै सेटिङमा भयावहको अवस्था निम्त्याइएको त होइन भन्ने संशय पैदा भएको छ। बैंक ब्याजको आतंकले उद्योगी व्यवसायीहरू आतंकित छन्। ब्याज दर तय गर्न वाणिज्य बैंकलाई राष्ट्र बैंकले खुल्ला गरेपछि उनीहरू मनपरी ढङ्गले ब्याज तय गरिरहेका छन्। यस विषयमा राष्ट्र बैंक नियमनकारी निकाय भए पनि माग र आपूर्तिमा सुधार आए स्वत सन्तुलनमा आउने तर्क गर्छन् राष्ट्र बैंकका अधिकारीहरू। तर उद्योगी व्यवसायीहरू भने राष्ट्र बैंककै कारण वाणिज्य बैंकहरूले उद्योग व्यवसायलाई आतंकित बनाउने गरी ब्याज दरमै किन कसे प्रसङ्ग बाँकी नै छ। हामी सँगै रहनुहोला। ब्याजदर वृद्धिको विषयमा वाणिज्य बैंकहरूले गएको भदौ 30 मा तोडेका थिए भद्र सहमति। वाणिज्य बैंकले सहमति तोडेपछि उद्योगी व्यवसायीले आपत्ति जनाएका थिए। भद्र सहमतिको उल्लङ्घन गर्दै ब्याज वृद्धि गरेर उद्योगी र व्यवसायीको ढाड सेकेका छन् वाणिज्य बैंकहरूले। कार्तिक 1 गतेदेखि बैंकहरूले ब्याज दर 12 देखि 18% पुर्याएका छन्, जहाँ वाणिज्य बैंकहरूले यस अघि गरेको भद्र सहमति तोडेर राष्ट्र बैंकको निर्देशन अनुसार नयाँ ब्याज दर बढाएका हुन्। बैंकहरूले भद्र सहमतिको उल्लङ्घन गर्दै आफू अनुकूल ब्याज दर तय गरेको उद्योगी व्यवसायीको आरोप छ। चालु आर्थिक वर्षमा मात्रै राष्ट्र बैंकले गरेको प्रक्षेपण भन्दा झन्डै 8% बढी कर्जा प्रभाव भएको छ, जहाँ राष्ट्र बैंकले पनि आफू अनुकूल ब्याज दर कायम गर्नु भन्ने बाटो खुल्ला गरिदियो भन्छन् उद्योगी व्यवसायीहरू। यही आधार नै बैंकहरूको हो आफू अनुकूल ब्याज दर बढाउने चालबाजी। यसमा राष्ट्र बैंक सारथी बनेको उद्योगी व्यवसायीको दाबी छ। तर राष्ट्र बैंकका अधिकारीहरू यो विषयमा सहमत छैनन्। उनीहरू भन्दै आएका छन् कि बजारले नै ब्याज दरको तय गर्ने हो। माग र आपूर्तिको आधारमा ब्याजको तय हुने भएकाले यो समस्या चाँडै हल हुने बताउँछन् राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट। अहिले पनि ब्याङ्कले निक्षेपको ब्याज दर बढाइसकेपछि त्यो कर्जाको ब्याज दरमा 3 महिनापछि मात्रै पासन हुन्छ, 3 महिनापछि मात्रै त्यो ट्रान्सफर हुन्छ। त त्यो व्यवस्था पनि किन गरियो त भनेर भन्दा ब्याङ्कहरूले निक्षेपको ब्याज दर बढाउने बित्तिकै त्यसको असर, त्यसको मर्का भनौँ एक किसिमले कर्जा लिने मान्छेलाई नपरोस्, व्यापारलाई नपरोस् अथवा अन्य सर्वसाधारणलाई नपरोस् जसले ब्याङ्कहरूबाट लोन लिनुभएको छ भन्ने हो। त्यसले राष्ट्र बैंकले कतिपय यस्ता व्यवस्थाहरू संयमतापूर्वक अप्नाइरहेछ। त्यसको कारणले गर्दाखेरि बजारमा ब्याज दर चाहिँ हामीले धेरै चाहिँ जति जान सक्थ्यो त्यो जान नदिएका छौँ। अब आजको परिस्थिति विशेष गरिकन तरलताको अवस्थासित सम्बन्धित छ। केही समयपछि यदि तरलताको अवस्था सामान्य हुँदै गयो भने स्वाभाविक रूपमा अहिलेको ब्याज दर माथि जाने प्रवृत्ति घट्ने क्रममा जान सक्छ र जहाँसम्म लाग्छ अब कर्जाको ब्याज दर चाहिँ धेरै माथि जाने अवस्था नहोस्। तर निर्वाचन सम्पन्न भइसकेपछि र अन्तर्राष्ट्रिय परिस्थिति भोलि अनुकूल हुँदै गयो भने स्वाभाविक रूपमा हाम्रो अर्थतन्त्र सामान्य अवस्थातिर जान्छ। विशेष गरिकन तरलताको अवस्था भोलि सामान्य हुने बित्तिकै शोधनान्तर अहिले घाटाको अवस्था जुन छ त्यो शोधनान्तर घाटाको अवस्थालाई हामीले सम्बोधन गर्ने बित्तिकै अनि ब्याज दर माथि जान पाउँदैन। बैंकहरूले सेवा शुल्क बढी लिएको उद्योगी व्यवसायीहरूले आरोप लगाउँदै आए पनि बैंकर्सहरू सहमत छैनन्। राष्ट्र बैंकले यतिसम्म लिन पाउँछौ भनेको सीमा भित्रै रहेरै बैंकहरूले सेवा शुल्क लिने गरेकाले त्यसलाई बैंकहरूले आफू खुसी तोकेर लिएको भन्न नहुने उनीहरूले दाबी गर्दै आएका छन्। नियम विपरीत बैंकहरूले सेवा शुल्क लिँदैनन्। नियम विपरीत लिएमा कारबाही गर्ने पनि भन्दै आएको छ राष्ट्र बैंक। यो समय सापेक्ष आफै तय हुँदै जान्छ। बजारमा नगद प्रवाह र निजी क्षेत्रमा कर्जा प्रवाह बढ्ने राष्ट्र बैंकका अधिकारीहरूको दाबी छ।
तर राष्ट्र बैंकको यो तर्कप्रति सहमत छैनन् उद्योगी व्यवसायीहरू। राष्ट्र बैंककै भूमिकाकै कारण बैंकहरूको ब्याजमा मनपर्दी भएको दावी गर्छन् उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य हेमराज ढकाल। बैंकहरूले प्रिमियम भनेर 6% 7% बेस रेटमा इन्ट्रेस्ट थपेर लिँदा त राष्ट्र बैंकको त गम्भीर चासो देखिनु पर्ने हो। त्यो देखिएन अस्वाभाविक रूपमा। अब राष्ट्र बैंकले नि कहीँ न कहीँ राष्ट्र बैंककै पदाधिकारीहरूबाट कहीँ न कहीँ इन्ट्रेस्ट बढ्छ भनेर कमेन्ट आएको पनि देखिन्छ। यो त मलाई लाग्छ राष्ट्र बैंकले इन्ट्रेस्ट बढोस्, बढेपछि तपाईको इन्फ्लेसन अलिक कम हुन्छ, डिमान्ड कम हुन्छ र अलिकति रिजर्भ बढ्छ, पैसाको सर्कुलेसन कम हुन्छ भन्ने सोच होला, इन्फ्लेसनलाई गरेर हेरिया होला। तर त्यो गलत तरिका हो। त्यसले गर्दा एउटा कुराले धेरै ठाउँमा इकोनोमी असर पर्छ, धेरै आयामहरू हुन्छन्। जस्तै उद्योगको कुराले हुन उद्योगले डबल इन्ट्रेस्ट भएको कसरी तिर्ने? आज दिनमा रिकभरी छैन मार्केटबाट, तपाईको सेल्स छैन, उत्पादन गर्नलाई र मेटेरियलको दाम महँगो भएको अवस्था छ र प्राइस बढाउन सक्ने अवस्था छैन। त्यसले इकोनोमीमा कस्तो पर्छ? एउटा उद्योगको कुरा छोडिदिउँ, ओभरअल इकोनोमीमा चेन्ज इफेक्ट गर्छ या झन् उहाँहरूकै पोलिसीले गर्दा पनि अझ ब्याज बढेको भन्ने पनि बजारमा सुन्न आउँछ। यो चाहिँ बुझिन सक्ने भयो होइन। यो गल्ती भएको छ, कहिलेकाहीँ गल्ती हुन सक्ला। यसलाई राष्ट्र बैंकले तुरन्तै सच्याउनुपर्छ र बैंकहरूसँग बसेर के अरे ब्याजको स्थायित्व दिनलाई पहल गर्नुपर्छ। बढ्दो ब्याजदर र राष्ट्र बैंकले नै ब्याजदर बढाउने नीति दिएको भन्दै उद्योगी व्यवसायीहरू आन्दोलित भइरहे पनि राष्ट्र बैंकले भने ब्याजदर बजारले नै निर्धारण गर्ने भएकाले राष्ट्र बैंक बोलिरहन नपर्ने बताउँदै आएको छ। सन् 1997-98 देखि नै माग र आपूर्तिका आधारमा बजारले नै ब्याजदर निर्धारण गर्ने व्यवस्था अंगीकार गरिसकेको उनीहरू बताउँछन्। उनीहरू भन्छन् बैंकहरूमा अधिक तरलता हुँदा निक्षेप राष्ट्र बैंकले खरिद गरिदिने र बैंक तथा वित्तीय संस्थामा तरलता अभाव हुँदा स्थायी तरलता सुविधा उपलब्ध गराउने राष्ट्र बैंकको नीतिमै रहेको छ। क्रमशः अधिक तरलताको अभाव कमी हुँदै जाने र ब्याजदर पनि घट्ने उनीहरूको दाबी छ। बैंक वित्तीय संस्थामा निक्षेप बढी हुँदा राष्ट्र बैंकले यस्तो निक्षेप 5.5% ब्याजमा पर्चेज खरिद गर्ने भनेकै छ। यो 5.5% ब्याज दर करिडोरको तल्लो सेलिङ हो। त्यसैगरी बैंक वित्तीय संस्थामा तरलता अभाव नहोस् भन्नका लागि स्थायी तरलता सुविधा पनि दिने भनेको पनि छ राष्ट्र बैंकले। यसले बैंकहरूले एक आपसमा कर्जा सुविधा लिँदा 5.5% र 8.5% को सीमाभित्र रहेर मात्रै ब्याज लिन पाउने प्रबन्ध गरिएको छ। गएको साउन 6 गते सार्वजनिक भएको आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिले बजारमा पैसाको सप्लाई बढाउने र निजी क्षेत्रमा प्रभाव हुने कर्जा पनि बढ्ने लक्ष्य लिएको थियो। तर गत वर्ष कर्जा विस्तार 20% सीमित हुने अपेक्षा गरिए पनि त्यो दर 27.3% ले बढ्यो। बैंक, राष्ट्र बैंक, उद्योगी तथा व्यवसायीहरूको तर्क आफ्नो कोणबाट उचित होलान्, तर यी सरकारवालाहरू बीचको यो तहको विवादले हाम्रो अर्थतन्त्रमा प्रभाव पर्दै गएको छ। उता विदेशी मुद्रा सञ्चितलाई जोड दिँदै आयातमा सरकारले कडाई गर्दै आएको छ। आयातमा कडाई गरे पनि विदेशी मुद्रा सञ्चितमा समेत गिरावट आएको छ। भलै राष्ट्र बैंकले बजारको तरलता क्रमशः सुधार आउने दाबी गर्दै आएको छ, तर यो सुधार कहिलेदेखि हुन्छ, कहिलेदेखि ब्याजदर घट्छ भन्ने जवाफ भने राष्ट्र बैंकसँग पनि छैन। बैंकहरूको अस्वाभाविक ब्याजले उद्योगी र व्यवसायी मारमा परेका छन्, यो सत्य पनि हो। बैंकको ब्याज तिर्न नसकेर आत्महत्या समेत गर्ने परेका घटनाहरू राज्यका लागि लज्जाको विषय मात्रै होइन, गम्भीर प्रश्न हो। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। यति बेला देशभर उद्योगी व्यवसायीको आन्दोलन छ। बैंकले ब्याजदर बढाएको विरोधमा वाणिज्य बैंकको ब्याजदर वृद्धि विरुद्ध उनीहरूले आन्दोलन थालेका छन्। उद्योगी व्यवसायी टाट पल्टने गरी
वृद्धि गरिएको ब्याज दरप्रति राष्ट्र बैंक गम्भीर नभएको उनीहरूको आरोप छ। राष्ट्र बैंकले ब्याज दर क्रमशः सुधार हुने भन्दै धैर्य गर्न उद्योगी व्यवसायलाई आग्रह गरेको छ। तर उद्योगी व्यवसायी आश्वस्त छैनन् राष्ट्र बैंकको भनाइप्रति। उद्योग र व्यवसायमा सक्रिय हुनुपर्ने उद्योगी व्यवसायीहरू यति बेला सडकमै छन्। सम्भवतः बैंक विरुद्धको सडक आन्दोलन पहिलो हो। गएको भदौ 30 मा बैंकर्सहरूले भद्र सहमति तोडिएको बताएका थिए। भद्र सहमति तोडिएको भन्दै उनीहरूले ब्याज दर वृद्धि गरेका थिए। बैंकहरूले अस्वाभाविक ब्याज दर बढाएको भन्दै उद्योग व्यवसायीहरू देशभर आन्दोलित छन्। यही कार्तिक 1 गते सुर्खेतका उद्योगी व्यवसायीले यसैगरी देशैभरि उद्योगी व्यवसायीहरू बैंक तथा वित्तीय संस्था विरुद्ध सडक आन्दोलनमै उत्रने क्रम जारी छ। उनीहरूले बैंकको बढ्दो ब्याज दर नियन्त्रणमा राष्ट्र बैंकले कुनै चासो नदेखाएको आरोप लगाउँदै आएका छन्। उनीहरूले बरु मौद्रिक नीति मार्फत वस्तुको खपत कम गराउन भन्दै ब्याज दर बढ्ने नीति लिएको आरोप छ बैंकमाथि। प्रदेश नम्बर 1 भित्रका सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू राष्ट्र बैंकको नीति र बैंकहरूको उद्योगी व्यवसायमाथि गरिरहेको ज्यादतीका विरुद्ध आन्दोलनमा उत्रिएको प्रदेश नम्बर 1 उद्योग वाणिज्य सङ्घले दाबी गरेको छ। बैंकहरूले व्यवसायीप्रति मित्रवत व्यवहार नगरेपछि हामी बाध्य भएर आन्दोलनमा निस्कनु परेको व्यवसायीहरूको गुनासो छ। उनीहरू भन्छन् बैंकहरूमा उद्योगी व्यवसायीहरूलाई समस्यामा पार्ने नियत देखियो। भन्नका लागि उद्योगी व्यवसायीहरू हाम्रा साझेदार हुन् भन्ने, तर व्यवहारमा त्यो नदेखाउने गरेपछि आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। यति मात्र होइन, निजी क्षेत्र धाराशायी हुँदा बैंकले आफ्नो नाफा मात्र हेरेर निरन्तर पेलेपछि बाध्य भएर बैंक तथा वित्तीय संस्था विरुद्ध आन्दोलन गर्नुको विकल्प नभएको गुनासो व्यवसायीहरूको छ। उनीहरू भनिरहेका छन् बैंकले मानसिक तनाव दिइरहेका छन्। व्यापार व्यवसाय जसको हो उसले सावा र ब्याज तिर्दिन भनेको छैन, तर पनि बैंकहरूले उसको परिवार र आफन्तलाई समेत सावा ब्याज भुक्तानी गरेन भनेर मानसिक तनाव दिने गरेको बताउँछन् उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठ। राष्ट्र बैंक अहिले अलिकति निर्दयी भएको जस्तो हामीले महसुस गरेका छौँ। बैंकहरूले अहिले जुन तरिकाले मुद्दतीमा ब्याज बढाइरहेछ त्यसले अब उद्योगी व्यवसायीहरूलाई, नेपाली जनताहरूलाई काम गरेर खाने होइन चुप लाएर बस भन्ने मेसेज गएको छ। यसमा आशाजीको कुरो त राष्ट्र बैंक नियमन निकाय, नेपाल सरकार, अब अर्थमन्त्रीज्यू अनि प्रधानमन्त्रीज्यूहरू किन चुप लाएर बस्या हो हामीलाई आश्चर्य लागेको छ। व्यवसायहरूलाई कि पैसा तिर कि ब्याज तिर भनेर चाहिँ नि जबरजस्ती बैंकिङ आतङ्क मचाएको अवस्था छ। यसको विरोधमा अब यो तिहार भएर मात्रै होइन भने यसको विरोधमा देशभरकै व्यवसायीहरू, साना ऋणीहरू सबै चाहिँ नि बाटोमा उत्रिन तयार छ। देशको जनताहरू जो कर तिर्छन्, जसले व्यवसाय गरेर खाइरहेका छन्, राज्यलाई चाहिँ तपाईँको बिना लगानी कर तिर्छन् 25% 35%सम्म आयकरमा भनेपछि तिनीहरूलाई बचाउन मेरो काम हो भनेर राज्यले हेरि नदिएको अवस्था छ। यसले के गर्छ त भन्दा साना व्यवसायहरू विस्थापित भयो। हेर्नुहोस् अब साना व्यवसाय कति विस्थापित भयो भन्ने कुराको त सरकारसँग तथ्याङ्कै छैन। त्यो आउँछ व्यवसाय गर्यो बन्द भयो, उसको घरखेत बेचेर दियो, कसैले आफ्नो सुनचाँदी बेचेर पनि ऋण तिर्यो होला। तर अहिले त के छ, त्यो गर्न पनि पैसा छैन। बैंक तथा वित्तीय संस्थाहरूले सेवा शुल्कका नाममा असुल्ने पैसाबाट गर्ने आम्दानी नै अचाक्ली भएकाले यस्तो सेवा शुल्क हटाउनु पर्ने र बैंकहरूले ब्याज बाहेकबाट आम्दानी गर्न नपाउने व्यवस्था हुनुपर्ने व्यवसायीको माग छ। उद्योगी व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाहरू आफ्नो नाफामा मात्रै केन्द्रित भएको आरोप लगाउँदै आएका छन्। उनीहरू भन्छन् बैंकको ज्यादतीले मुलुकको अर्थतन्त्र थप भयावह हुनेछ। राष्ट्र बैंक नै मुख्य दोषी भएको भन्दै उनीहरूले तिहारपछि आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। तर उता राष्ट्र बैंक भने उद्योगी व्यवसायीहरूलाई संयमित बन्न आग्रह गर्दछ। हाम्रो अनुरोध आज के छ भन्दा हामीले
एउटा असामान्य परिस्थिति सिर्जना गरेर कसैलाई पनि फाइदा पुग्दैन। ब्याङ्क भनेको अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। ब्याङ्कमा अलिकति पनि तलमाथि हुने बित्तिकै आर्थिक स्थिति, मुलुकको आर्थिक स्थिति, व्यक्तिको आर्थिक स्थिति, व्यवसायको आर्थिक स्थिति बिग्रिन सक्छ। त्यसैले ब्याङ्कको विरोध गर्ने भन्दा पनि हामीले अहिलेको अवस्थामा केही संयमता अपनाउने, केही व्यावसायिक वातावरण भोलि चाहिने सुधार हुने बित्तिकै र अहिले अन्तर्राष्ट्रिय परिस्थितिका कारणले जुन दबाब सिर्जना भएको छ त्यो दबाब चाहिँ भोलि सामान्य हुने बित्तिकै अहिले देखिएका परिस्थितिहरू आफै सम्बोधन हुँदै जान्छन् र राष्ट्र बैङ्कले अहिलेको परिस्थितिलाई अत्यन्त गम्भीरताका साथ हेरिरहेको, बजारलाई सहज बनाइदिएकै हो कोभिडको समयमा। अब आज चाहिँ परिस्थिति फेरि त्यही प्रकारको दिन सक्ने अवस्था त छैन, किन भन्दा त्यति बेला बाह्य क्षेत्रमा दबाब थिएन, शोधनान्तर बचतको अवस्था थियो, बजारमा पर्याप्त तरलताको अवस्था थियो। अनि आज चाहिँ मुख्य रूपमा विदेशी विनिमय सञ्चितमा त दबाब परेको अवस्था छ। त्यो विदेशी विनिमय सञ्चितमा जुन असहज अवस्था छ आजको दिनमा पनि त्यो अवस्था सम्बोधन नभइकन हामीले थप चाहिने नीतिगत उपायहरू अपनाउन थाल्यौँ भने त भोलि हामीलाई अत्यावश्यक वस्तु आयात गर्नका लागि सबै विदेशी विनिमय सञ्चित नपुग्छ। उद्योगी व्यवसायीहरू थप आन्दोलनको चेतावनी दिइरहेका छन् भने उता राष्ट्र बैङ्क संयमित बन्न आग्रह गर्दै आएको छ। यसै सन्दर्भमा आइतबार राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले निजी क्षेत्रका अध्यक्षहरूलाई बोलाएर संवाद गरेका थिए समस्या समाधानका लागि। यद्यपि गभर्नर अधिकारीले व्यावसायिक संस्थाका अध्यक्षहरूसँग गरेको संवादले निकास देला या नदेला त्यो भने गर्भमै छ। नेपाल राष्ट्र बैङ्क र वाणिज्य बैङ्कहरूले जे तर्क गरे पनि मूल समस्या नीतिगत कारण नै हो। पूर्व गभर्नर र अर्थशास्त्रीहरूको भनाइलाई आधार मान्ने हो भने मूल समस्या नीतिमै हो। तर राष्ट्र बैङ्क यस विषयप्रति पटक्कै गम्भीर देखिएको छैन। राष्ट्र बैङ्क गम्भीर नभएको भन्दै उद्योगी व्यवसायी सडकमै उत्रन बाध्य भएका छन्। देशभर उद्योगी र व्यवसायीको आन्दोलन मात्रै भएको छैन। यही समय अघि बैङ्कको ब्याजको ताकेतालाई थेग्न नसकेर एकजना व्यवसायीले आत्महत्या गरेका थिए। यसरी मुलुकको अर्थतन्त्र थेग्ने यिनै उद्योगी व्यवसायीले बैङ्ककै कारण आत्महत्याको बाटो रोज्नुपर्ने स्थिति किन आयो? यो विषय राज्यका लागि ठुलो नैतिक प्रश्न होइन र? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।